यत्रो ठुलो परिवर्तन, यत्रो 70 वर्ष लडेर देशमा व्यवस्थाको टुङ्गो लगाइयो, संविधान बन्यो, जनताले बनाए, जनताको हातबाट संविधान लेखियो र जनताका सबै जनताका अधिकार सुरक्षित भए, महिलाका, दलितका, जनजातिका, मधेसीका, अल्पसंख्यकका सबै चाहिँ पिछडिएका उत्पीडित वर्ग सबैको हातमा अधिकार पुग्ने, गाउँ गाउँमा अधिकार पुग्ने, गाउँ गाउँमा सिंहदरबार पुग्ने, यो एउटा संविधान हामीले बनायौँ। अब यसलाई यसलाई संरक्षण गरेर अब विकास, अब आर्थिक क्रान्तिमा हामी अगाडि बढ्न पर्ने बेलामा यो एमाले भन्ने पार्टी चाहिँ बहुमतमा पुग्यो, उसको नेतृत्वको गठबन्धनले चाहिँ बहुमत, अत्यधिक बहुमत प्राप्त गर्यो र अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरिमा, यत्रो लामो सङ्घर्ष गरेर ल्याएको संविधानमाथि तत्कालीन प्रधानमन्त्रीको कुर्सीबाट साङ्घातिक आक्रमण भयो र दुईचोटिसम्म संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर यो संसद विघट प्रतिनिधि सभा विघटन गरियो। अब स्वयं राष्ट्रपतिको पद आसनबाट पनि यो संविधानमाथि खेलबाड भयो र संविधानमा अब राष्ट्रपतिले अब त्यही विधेयक अध्यादेश ओलीले पेस गर्दा तुरुन्तै चाहिँ 2 घन्टा पनि नपर्खेर सदर गरिदिने, त्यही कुरा प्रतिनिधि सभाले पारित गरेर पठाउँदाखेरिमा त्यसलाई रोकेर राख्ने, जबकि पहिलोचोटि त उहाँले रोक्न सक्नुहुन्छ तर दोस्रोचोटि रोक्न अधिकार संविधानले दिएकै छैन, उहाँले गर्नै पर्छ 15 दिनभित्रमा तर उहाँले रोकेर राख्नुभएको छ। अब यो बेला हामी आन्दोलन गर्न जाउँ, यो राष्ट्रपति हट भन्न जाउँ भने उनीहरू यो चुनाव बिथोलेर चाहिने यो गठबन्धन चाहिने पाखा लागोस् भन्ने अझै पनि सोचिराखेका होला, त्यसबाट हामीले संयम राख्यौँ। हामी यति मात्रै भन्यौँ कि तपाईँले संविधान उल्लङ्घन गर्नुभयो र आज संविधानको रक्षक नै भक्षक भने, संविधानको रक्षक नै भक्षक भनेपछि हामीले गठबन्धन गर्न बाध्य भयौँ र हाम्रो चाहिँ राष्ट्रको आवश्यकता पनि भयो गठबन्धन। हुन त गठबन्धनको सूत्रपात पनि तपाईँहरूलाई थाहा छ कि छैन, तनहुँ जिल्लाको बुल्दी पुलबाटै भएको हो, त्यो बेलासम्म कसैले बोलेका थिएनन्, हात उठाएका थिए, औँलो ठड्याएका थिएनन् कसैले पनि। संयुक्त कम्युनिस्ट पार्टीको संयुक्त सरकार मजाले शासन गरिरहेको थियो, तर जब त्यो हामीले चाहिँ आफैले बनाएको पुलको उद्घाटन गर्ने कुरामा पनि निषेधाज्ञा जारी गरेर जब सडकभरि पुलिस छेलेर हामीलाई त्यो चाहिँ घेरेर चाहिँ पुललाई राखियो, होइन, त्यसपछि मैले भने कि होइन यो म मान्दिनँ, यो म मान्दिनँ, यो चाहिँ यो डेमोक्रेसीको विरुद्धको षड्यन्त्र हो, यो मुलुकमा लोकतन्त्र उल्ट्याउन, यो अधिनायकवाद ल्याउन र यो सर्वसत्तावादतिर लान यो ओलीले सुरु गर्यो, म यसलाई स्वीकार गर्दिनँ, म लड्छु। मैले लडेँ, हामी लड्यौँ सबै, तर आखिरमा चाहिँ नि आखिर हामीले त्यसलाई त्यो परास्त गरेर छोड्यौँ। त्यहीबाट सुरु भयो, सुरु पनि कस्तो भयो, एमालेभित्र पनि अलिकति असन्तुष्टि छँदैछु ओलीको प्रवृत्तिसँग, त्यो प्रवृत्ति त्यही बेला छट्ट मुखरित भयो, त्यो रामकुमारी झाँक्रीले त्यही घटनामा ए के गर्यो हाम्रो सरकारले, रामचन्द्र पौडे जस्तो एउटा सम्मानित नेतामाथि त्यत्रो पुलिस दमन, यो त कस्तो गर्यो, यो त यसो त म घोर भर्सना गर्छु भनेर उनले त्यहीँबाट सत्ताबाटै बोलिन्, अनि यो सत्ता त्यो पक्ष र हाम्रो बिचमा त्यहीँबाट एकताको सूत्रपात, यो गठबन्धनको सूत्रपात त्यहीँबाट भयो। अहिले मैले साथीहरूलाई भने यो हँसिया हथौडामा भोट हाल्नु पऱ्यो भनेर तपाईँहरू नडराउनुहोस्, हँसिया हथौडासित नडराउनुहोस्, हँसिया हथौडाको चाहिँ के अरे रिङ्गै एउटा घेरा लागेको छ, लोकतन्त्रको घेरा, हँसिया हथौडा लोकतन्त्रको घेराभित्र परेको छ, त्योसँग डराउनु पर्दैन, अब त्योसित सङ्कोच मान्नु पर्दैन, त्यहाँ निर्धक्क छाप हानिदिनुहोस्, जहाँ उम्मेदवार छन् हँसिया हथौडाका त्यहाँ छाप हानिदिनुहोस् भने मैले। अनि हेर त गिर्जाहरू शान्ति सम्झौता के अरे पास गर्दाखेरिमा सही गर्दाखेरिमा मैले आज नन डेमोक्राटलाई डेमोक्राट बनाएँ भनेर चाहिँ उहाँले भन्नुभयो, त्यहाँबाट हामी सबै डेमोक्राट भएछौँ, त्यसो भएर अब चाहिँ हामीले त अलिकति चिन्ह त आफ्नो आफ्नो मात्रै हो, के छ फरक र भो भोट हाल्नुहोस् मिलेर, काङ्ग्रेसले कम्युनिस्टलाई, कम्युनिस्टले काङ्ग्रेसलाई,
भने मैले अहिले प्लेनबाट ओर्लाने बेलामा प्रचण्डले कानमा खुसुक्क त्यो नन डेमोक्राटलाई डेमोक्राट त नभनिदिया भए हुन्थ्यो नि भनेर ल भाइको म भन्दिनँ त्यो चाहिँ भन्दिनँ त्यो घेरा चाहिँ भन्छु भने घेरा त ठिक छ भन्छु होइन त्यो डेमोक्रेसीको घेरा लागेको छ हँसिया हथौडाको वरपर रिङ्गै भनेर मैले त्यो त्यसो भएको हुनाले यो गठबन्धन छ यो गठबन्धनले किन के गर्न खोजेको संविधान बचाउन खोजेको यो के गर्न खोजेको जनताको हातमा आएको सार्वभौम सत्ता बचाउन खोजेको यो संविधानले के गर्न खोजेको जनताले राष्ट्रको विकास जनता आफैले गर्छन् भन्ने कुरालाई चाहिँ नि बचाउन खोजेको र हामी जनताले हाम्रो विकास हामी गर्छौँ र मैले ती गठबन्धनका सभाहरूमा पनि मैले एउटा कुरो भनेको छु यो देशलाई सबैभन्दा बढी अब हामीले दिगो शान्ति पनि हामीले नै ल्यायौँ दिगो शान्ति पनि हामीले नै ल्यायौँ गाउँमा विकासको लहर पनि हामीले नै ल्यायौँ र अब देशमा एउटा नयाँ चाहिँ एउटा वातावरण समावेशी लोकतन्त्र पनि हामीले नै साकार गर्यौँ र अब हामी नै यो मुलुकलाई समृद्धिको बाटोमा लग्नको लागि सबैभन्दा पहिले सुशासनको आवश्यकता छ त्यसको नेतृत्व हामी नै गर्छौँ र मैले भने त्यहाँ जुन नैतिक शक्तिको आवश्यकता पर्छ त्यो नैतिक शक्ति भएका मान्छे यहाँ छन् है यही गठबन्धनभित्र छन् यो कुरा तपाईँहरूले बुझ्नुहोस् मैले त नि त्यसै मेची महाकाली सबै ठाउँमा आज गएर मैले विराटनगरदेखि धनगढीसम्म यो कुरा चाहिँ मैले भनेर आएको छु हामीले नैतिक नेतृत्व दिने हो हामीले सुशासनको नेतृत्व दिने हो र सुशासनको नेतृत्व दिने हामीले एउटा कुरो म फेरि भनिहाल्छु खर्चिलो चुनाव गर्ने होइन र अब तपाईँहरू डेमोक्रेसीको लागि तपाईँहरूको धेरै ठुलो भित्र मनमा आस्था छ किनभने आजको युगमा आखिर त डेमोक्रेसी रहेछ नि त सबैभन्दा सत्य कुरा त सबै त यही डेमोक्रेसीको फ्रेमवर्कभित्र आउनु पर्यो नि त त्यसो भएको हुनाले यो डेमोक्रेसीमाथि आएको सङ्कटलाई टार्नको लागि हामी सबैले अलिकति योगदान गरौँ हामी आफू आफैले चाहिँ योगदान गरौँ यो चुनाव मात्र होइन यो सामान्य चुनाव कोही प्रतिनिधि चुनिने कोही चाहिँ सांसद बन्ने भत्ता खाने मात्रै कुरा होइन यहाँ यो चाहिँ के छ भने यो एउटा डेमोक्रेसी बचाउने लडाइँ छ यो लडाइँमा चाहिँ हार्न हुँदैन गठबन्धनले गठबन्धनले हार्ने भनेको फेरि सुन अस्ति जिउरो टोके त्यहाँ बालुवाटारमा प्रचण्ड माधव नेपालहरूले जिउरो टोके के भएको थियो भने तपाईँहरूलाई थाहा छ हाम्रै साथीहरूको बिचमा पनि दुई थरी ओपिनियन थियो एक थरीको ओलीले चुनावमा जाने भनेका छन् चुनाव यही मौका हो कम्युनिस्टको चाहिँ ऊ छ होइन यसले आफैले आफ्नो संसद फाल्यो हामी चुनावमा गएपछि त भ्याइहालिन्छ नि भन्ने एक थरी साथीहरूको त्यो धारणा थियो होइन स्वयं हाम्रो प्रधानमन्त्री पनि चुनाव भन्न थाल्नुभएको थियो तर म नै हो यो चुनाव होइन है यो चुनाव चाहिँ यो चाहिँ षड्यन्त्र हो है यो न यो चुनाव हुन्छ चुनाव भयो भने पनि यो सम्पूर्ण सेटिङमा चाहिँ यो कब्जा हुन्छ यो कब्जा गरेर अनि त्यहाँबाट जनताकै नाउँबाट जनताकै मतबाट यो देशको डेमोक्रेसी फाल्ने एउटा हन्टिङटन भन्ने ठुलो विद्वानले के भनेका छन् भने तेस्रो विश्वमा लोकतन्त्रमाथि खतरा लोकतान्त्रिक तरिकाले चुनिएर गएका नेताबाटै भएको छ लोकतान्त्रिक तरिकाबाट चुनिएर त्यहाँ पुग्ने अनि त्यही चाहिँ नि हतियार प्रयोग गरेर चाहिँ लोकतन्त्रलाई नै ध्वस्त गरिदिने यो षड्यन्त्र भएको छ त्यसो भएको हुनाले यो लोकतान्त्रिक तरिकाबाटै चुनिएर होइन लोकतन्त्रलाई विनाश गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई फेरि चुनिएर त्यहाँ जान दिनु हुँदैन दललाई प्रतिनिधि सभादेखि देख्न नहुने दललाई चाहिँ नि के अरे संसद सुन्नै नहुने भेटाएको त फालिदिइहाल्ने संविधानले दिएदियोस् नदिओस् आइहाल्यो भने पनि चल्नै नदिने त्यसलाई फेरि दोहोऱ्याएर संसदमा किन पठाउने जनतालाई भन्नु पर्यो त्यसलाई दोहोऱ्याएर फेरि संसदमा के को लागि पठाउने फेरि संसद भत्काउन पठाउने त्यस कारण चाहिँ उनीहरूलाई त संसद चाहिएको भए त त्यस्तो त गर्दैनथे नि त्यसो भएको हुनाले त्यसलाई संसदमा जाने अधिकार छैन जनताले पठाउनु हुँदैन भनेर अब यो चाहिँ नि भन्नुपर्छ होइन लडाइँ चाहिँ एमालेसितै हो यही इदारा लिएर सबै साथीहरूले जानुहोस् र जाँदाखेरि म तपाईँहरू काठमाडौँमा हुनुहुन्छ साथीहरू विभिन्न पेसा व्यवसाय के गरेर बस्नुभएको छ अब सुख दुःख कसरी बस्नुभएको छ अब अलिअलि आफ्नो गुजारा चलाउन सक्ने साथीहरूले
यो मौकामा सबैले अलिअलि सहयोगको हात बढाउँ।